र नियमित रूपमा सम्मान्य प्रधानमन्त्री र सांसदहरूका बीचमा हुने प्रश्नोत्तर कार्यक्रम भर्खरै सम्पन्न भएको छ र भन्सार विधेयकका बारेमा सैद्धान्तिक छलफल चलिराखेको छ र मान्य सदस्यहरूले भाग लिइरहेको छ। भन्सार विधेयकको कुरा गरिरहँदा मलाई त्यो सुन तस्करको विषयमा कुरा गर्न मन लाग्यो सर, के छ अहिले भित्र भन्सार विधेयकको बारेमा छलफल चलिराखेका छ? महाराजीको विषयमा अलिकति बताइदिनुहोस् न, के छ पार्टीबाट के हुँदैछ? होइन, त्यो त आवश्यक अनुसार कानुनी प्रक्रियामा गएको छ, राज्यका कानुनमा जे व्यवस्था छ त्यो अनुसारै अगाडि गइराखेको छ। देशै तरङ्गित भएको छ, जसरी महरा कानुनी दायरामा ल्याएको छन्, अब त अरू केही छ भने महराजीको बारेमा त्यो त छलफलको प्रक्रियामा गएको छ, त्यही अनुसार आउँछ नि। माने यो सहकारीको विषयमा जो आज जुन प्रधानमन्त्रीले जवाफ दिनुभयो नि, जो आरोपित हुन्छ रवि छानीको विषयमा, अनि कङ्ग्रेसले चाहिँ अब छानबिन समितिको माग गरिरहेको छ, यसमा तपाईँहरूको चाहिँ धारणा के हो? प्रारम्भिक रूपमा उहाँहरूले लगातार यो नयाँ कोर्स सुरु भएपछि, नयाँ गठबन्धन निर्माण भए पछाडि निरन्तर प्रमुख प्रतिपक्षीय नेपाली काङ्ग्रेसले यो विषय उठाउँदै आउनुभएको थियो। आज सम्मान्य प्रधानमन्त्रीज्यूले प्रारम्भिक रूपमा तथ्यहरूसहितको एउटा उत्तर दिने काम भएको छ, त्यसमा चित्त बुझेन भनेर नेपाली काङ्ग्रेसले आफ्नो तर्क फेरि राखेको छ। मलाई लाग्छ हामी अहिले सिद्धान्त र प्राथमिकता प्री बजेटका बारेमा छलफल गरिराखेका छौँ, यो पनि सँगसँगै जान्छ। उहाँहरूका मागहरू जे उठेका छन् त्यसलाई पनि हल गर्ने गरी, छलफल गर्ने गरी, आन्तरिक छलफल गर्दै अगाडि जान्छ। माओवादीमा तपाईँ एउटा युवा प्रभावशाली नेता पनि हुनुहुन्छ, जुन किसिमले माओवादीका नेताहरूमाथि आरोपहरू लागिरहेको छ, यसले माओवादीभित्रै नै कलह मच्ने अथवा पार्टी फुट्ने सङ्केत के छ? पार्टी त किन फुट्नु पऱ्यो र? पार्टीका बारेमा र पार्टीका नेताहरूका बारेमा जे आरोप आएका छन्, अब आरोपहरू सत्य प्रमाणित भयो भने कानुनी दायरामा जानुपर्छ, आरोप मात्रै रहेछन् भने कानुनले चाहिँ त्यसलाई सफाए पनि दिन्छ। त्यसैले म तपाईँहरूलाई धेरै चिन्तित नहुनका निमित्त र यो प्रोभोगेटिभ प्रश्नहरूमा धेरै तनाव नलिनका निमित्त सकारात्मक सोचाइका साथ सकारात्मक विषयमा अरू सकारात्मक छन् अरू केही विषय छन् भने छलफल गरौँ, नकारात्मक र धेरै ट्रोल हुने भाइरल हुने कुरामा मात्रै बस्नु। नेताहरूले कामै त्यस्तै गरिरहेछ। अरू केही छ? धन्यवाद है, तपाईँ सबैलाई धन्यवाद।